नमस्ते साथीहरु, कन्ट्री नेपाल युट्युब च्यानलको कोबोटुलबक्स डे 3 मा यहाँलाई हार्दिक स्वागत छ। आज हामी एक्सेलमा कसरी प्रोग्राम गरेर कोबोटुलबक्समा अपलोड गर्ने भन्ने कुरा चाहिँ सिक्ने छौं। त्यसको लागि मैले कोबोटुलबक्सलाई चाहिँ यहाँनिर बुकमार्क गरेर राखेको छु। अब यहाँनिर क्लिक गरेपछि सिधै प्रोग्राम ओपन हुन्छ। अब यो हामीले डे 1 मै क्रिएट गरेको प्रोजेक्ट चाहिँ हेल्थ भन्ने छ। अब यसलाई हामी एक्सेलमा डाउनलोड गरेर त्यसैमा बसेर कसरी प्रोग्राम गर्ने अनि त्यो प्रोग्राम गरेको एक्सेल फाइललाई अपलोड गरेपछि हाम्रो कोबो टुलबक्सको प्रोग्राम चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ सिक्ने छौं। अब यसलाई मैले फाइल नेम चेन्ज गरे। आजको लागि चाहिँ कोबो डे 3 भनेर मैले यसलाई रिनेम गरे। अब यसलाई ओपन गरेर मैले यसैमा बसेर काम गर्ने छु साथीहरु। अब यसलाई ओपन गरिसकेपछि आज हामी यसैमा बसेर थप कुराहरु चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ सिक्ने छौं। अब तपाईले यहाँनिर हेर्नुभयो भने चाहिँ प्रोग्रामले अटो जेनेरेट गरेका कतिपय कुराहरु चाहिँ हाम्रो आफ्नो कन्भिनियन्स अनुसार चाहिँ चेन्ज गर्न सक्छौं। हाम्रो क्वेशन नम्बर 1 भनेको प्रोभिन्स हो। तपाईले यसलाई चाहिँ प्रोभिन्स भनेर चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईले प्रोभिन्स भनेर चेन्ज गरेपछि चाहिँ चोइस भन्ने सिटमा पनि तपाईले चेन्ज गर्नुपर्ने हुन्छ। अब हरेक क्वेशनको अप्सन्सहरुलाई छुट्याउनको लागि चाहिँ तपाईले एउटा बीचमा रो चाहिँ इन्सर्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ हरेक क्वेशनको अप्सन्सहरुको बीचमा मैले एउटा रो चाहिँ इन्सर्ट गरे साथीहरु। अब फेरि हामी सर्भिस सिटमा गएर तपाईले क्वेशन नम्बर 2 को डिस्ट्रिक्टलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। अब यो डिस्ट्रिक्टलाई पनि हामी चोइसमा गएर चेन्ज गर्नुपर्छ साथीहरु। त्यसैगरी हामी लोकल लेभल अन्डरस्कोर राख्नुपर्छ। तपाईले यहाँनिर स्पेस दिनुभयो भने चाहिँ तपाईको प्रोग्रामले रिड गर्दैन साथीहरु। त्यसैले अब यहाँनिर हाम्रो क्वेशन नम्बर 3 को चोइसलाई पनि चेन्ज गरौँ। अब 4 हाम्रो टेक्स्ट हो, चेन्ज गर्न परेन। हाम्रो क्वेशन नम्बर 6 मा जेन्डर भनेर यसलाई पनि चेन्ज गरौँ। अब चोइसमा गएर फेरि यसलाई महिला र पुरुषलाई पनि रिप्लेस गरौँ। त्यसपछि हाम्रो क्वेशन नम्बर 7 मा म्यारिटल स्ट्याटसलाई पनि चेन्ज गरौँ। चोइसमा गएर त्यसैगरी हाम्रो क्वेशन नम्बर 8 लाई पनि चेन्ज गरौँ। तपाईले जसरी पनि राख्न सक्नुहुन्छ, तर यो होल कोलमको चाहिँ एभ्री क्वेशन्सको राख्दाखेरि चाहिँ युनिक हुनुपर्छ। सेकेन्ड कोलममा पनि यसरी हामीले आफ्नो कन्भिनियन्स अनुसार चाहिँ क्वेशन नम्बर राखौँ। क्वेशन नम्बर 7 भन्दा पछाडी चाहिँ मैले के क्वेशनहरु एड गर्ने भनेर चाहिँ यो क्वेशन चाहिँ मैले यहाँनिर क्वेशनर भनेर अलरेडी एउटा नमुना क्वेशनर बनाएको छु। अब यसलाई हामी कसरी एड गर्ने भन्ने कुरा चाहिँ गर्ने छौं। क्वेशन नम्बर 7 भन्दा पछाडी चाहिँ हाम्रो मैले स्क्रिन स्प्लिट गरेर देखाउन खोजे साथीहरु। अब यसलाई हामी क्वेशन नम्बर 7 भन्दा पछाडीको कास्ट इथनिसिटीलाई चाहिँ कसरी एड गर्ने भन्ने कुरा चाहिँ सिक्ने छौं। त्यसको लागि सिधै हामी कपी पेस्ट गर्न सक्छौं। यसलाई क्वेशन नम्बर 8 भनेर गरौँ। अब कास्ट इथनिसिटी चाहिँ हाम्रो सिंगल अप्सन्स भएको भएर सिलेक्ट अंडरस्कोर 1 त्यसपछि तपाईले कास्ट भनेर चाहिँ दिन सक्नुहुन्छ। अब यो कास्टलाई चाहिँ अघि हामीले गरे जस्तै चोइसमा लगेर तपाईले यो कास्टको अप्सनलाई पनि सिधै पेस्ट गरिदिन सक्नुहुन्छ। यसरी अब सिधै पेस्ट गरेपछि यो प्लस साइन आउने गरी राखेर क्लिक गर्ने। त्यसपछि हाम्रो क्वेशन नम्बर 9 मा लेभल अफ एजुकेसनलाई पनि सिधै पेस्ट गरौँ। सजिलो छ साथीहरु एक्सेलमा काम गर्न। क्वेशन नम्बर 9 अब यो पनि हाम्रो सिंगल अप्सन सिलेक्ट अंडरस्कोर 1 अनि यसलाई हामी एजुकेसन भनेर राखौँ। त्यसपछि चोइसमा गएर अघिको जस्तै फेरि पेस्ट गरौँ। हाम्रो यसरी नै हामी
अरु क्वेशनहरुलाई पनि राख्न सक्छौं। त्यसपछि हाम्रो क्वेशन नम्बर 11 मा हामीले D1 मै राखेका छौं। अब यसलाई खाली अर्डर चेन्ज गर्नको लागि चाहिँ मैले माथि लगेर राखे साथीहरु। अब सिलेक्ट मल्टिपल हो हाम्रो क्वेशन नम्बर 11 मा इम्प्लोइमेन्ट स्ट्याटसलाई। अब यसलाई पनि मैले इम्प्लोइमेन्ट भनेर राखे। त्यसपछि हाम्रो चोइसमा गएर पनि यसलाई चेन्ज गरौँ। अब हामीले D1 मै बनाएको भएर अब यसलाई रिप्लेस गरौँ। त्यसपछि क्वेशन नम्बर 11 भनेर मैले राखे। यसलाई पनि चेन्ज गरे मैले। यता पनि चेन्ज गरौँ हाम्रो क्वेशन नम्बर 11। यसरी नै तपाईले चेन्ज गर्न सक्नुहुन्छ। अब हामीले यहाँनिर क्वेशन नम्बर 12 मा एउटा क्वेशन एड गरौँ। हाम्रो इम्प्लोइमेन्ट स्ट्याटसमा चाहिँ एग्रिकल्चर आयो भने आफ्नो कृषि उत्पादन बेच्नुहुन्छ भनेर सोध्नको लागि चाहिँ क्वेशन नम्बर 12 राखे। अब यो बेच्छु बेच्दिन भनेर यो सिलेक्ट 1 सिंगल अप्सन सिलेक्ट 1 हुने भयो। अब यसको अप्सनलाई पनि राखौं यतातिर एज युजुअल हामीले गरे जस्तै। त्यसपछि हाम्रो क्वेशन नम्बर 13 मा चाहिँ यदि कृषि उत्पादन बेच्नुहुन्छ भने चाहिँ कति रुपैयाँ बराबरको बेच्नुहुन्छ भनेर हामीले यसलाई चाहिँ पैसामा आउने भएको भएर इन्टिजर। अब यसलाई हामी क्वेशन नम्बर पनि थपौं। अब त्यसैगरी हाम्रो क्वेशन नम्बर 14 र 15 मा अस्ति नै हामीले राखिसकेका छौं। अब यसलाई अर्डर चेन्ज गरौँ। हाम्रो क्वेशन नम्बर 14 मा चाहिँ डु यु ह्याभ चिल्ड्रेन छ। यसलाई हाउ मेनी लाई हामी क्वेशन नम्बर 15 यसलाई पनि चेन्ज गरौँ। त्यसपछि हाम्रो डु यु ह्याभ चिल्ड्रेन मा हामीले अब यसको चेन्ज गरेर चोइसेसमा पनि चेन्ज गरौँ। चाइल्ड भनेर राखे मैले। अब यसलाई चोइस भन्ने सिटमा लगेर पहिले जस्तै हामी पेस्ट गरौँ। अब यति गरिसके पछाडी चाहिँ हाम्रो कतिजना छोराछोरी छन् भनेर जतिजना इन्ट्री गर्यो त्यो सबैजना छोराछोरीको लागि चाहिँ सोध्नको लागि मैले एउटा रोस्टर बनाउने भनेर मैले क्वेशन नम्बर 16 मा राखेको छु। क्वेशन नम्बर 11 मा स्ट्याटस चाहिँ इम्प्लोइमेन्ट स्ट्याटस एग्रिकल्चर छ भने चाहिँ हामी क्वेशन नम्बर 12 र 13 सोध्छौं। त्यसपछि क्वेशन नम्बर 14 र 15 चाहिँ अनम्यारिड भन्दा बाहेकलाई सोध्छौं। अब त्यसको लागि स्किप लजिक चाहिँ हामीले यहाँनिर म्यारिड भएपछि मात्र सोध्ने भनेर यसलाई माथि लगेर फर्म्याट चेन्ज गरौँ साथीहरु। अब यो हाम्रो अब क्वेशन नम्बर 14 मा हाम्रो छोराछोरी छन् मा यस आएपछि मात्र हाम्रो क्वेशन नम्बर 15 सोध्नु पर्ने भएको भएर क्वेशन नम्बर 14 = 1 15 को लजिकमा। त्यसपछि अर्को हाम्रो लजिक चाहिँ इम्प्लोइमेन्ट स्ट्याटसमा मल्टिपल अप्सन भएको भएर हामीले सिलेक्टेड भनेर प्यारेन्थेसिस ओपन। त्यसपछि तपाईले $साइन क्वेशन नम्बर 11 मा 1 आएपछि मात्र सोध्ने भनेर तपाईले 1 राख्न सक्नुहुन्छ यसरी मल्टिपलको केसमा।
त्यस पछाडि हाम्रो 13 चाहिँ 12 मा यस भनेपछि मात्र सोध्नु पर्ने भएको भएर सिधै डलर साइनबाट क्वेशन नम्बर राख्ने, त्यस पछाडि इक्वल टु 1 राख्न सक्नुहुन्छ, यस भनेपछि मात्र सोध्ने। त्यस पछाडिको हाम्रो रोस्टर लजिकको लागि चाहिँ क्वेशन नम्बर 15 मा जतिवटा नम्बर इन्ट्री भयो त्यति नै टाइम्स चाहिँ रिपिट गर्नको लागि चाहिँ मैले क्वेशन नम्बर 16 मा क्वेशन राखेको छु। जस्तो कि क्वेशन नम्बर 15 मा चाहिँ 3 जना भनेर आयो भने चाहिँ हाम्रो यो क्वेशन नम्बर 16 लाई 3 टाइम्स घुमाउनु पर्यो। त्यसको लागि चाहिँ हामीले क्वेशन नम्बर 16_1 मा चाहिँ छोरा या छोरीको नेमको लागि चाहिँ नेम भनेर, त्यस पछाडि क्वेशन नम्बर 2 को लागि चाहिँ हाम्रो एज, त्यस पछाडि सेक्स भनेर राखौँ। अब त्यसको लागि चाहिँ हाम्रो यो लेभलमा पनि नेपाली चेन्ज गरौँ, नाम, उमेर, लिङ्ग भनेर चाहिँ हामीले नेपालीमा पनि राख्यौँ। यो चाहिँ हाम्रो रोस्टर भएको भएर चाहिँ बिगिन ग्रुप भन्दा पनि अब यसलाई रिपिट भएको भएर हामीले ग्रुपको ठाउँमा चाहिँ रिपिट भनेर चाहिँ राख्नुपर्छ, किनभने हाम्रो क्वेशन नम्बर 15 मा जति नम्बर इन्ट्री भयो त्यति नै टाइम्स चाहिँ यसलाई रिपिट गर्नुपर्ने छ। अब बिगिन रिपिट भएपछि एन्ड रिपिट गर्नु पर्यो। नेम हाम्रो टेक्स्टमा, एज इन्टिजरमा, अनि हाम्रो सेक्स चाहिँ अलरेडी डिफाइन गरिसकेको छ साथीहरू जेन्डरमा। अब यसलाई सिधै हामी पेस्ट गर्न सक्छौँ। अब यो हाम्रो चोइसेसमा अलरेडी डिफाइन छ जेन्डरमा, महिला या पुरुष, यसलाई दुईचोटि डिफाइन गरी राख्नु पर्दैन। त्यस पछाडि मैले क्वेसनलाई क्लोज गरेँ। यसलाई ठुलो स्क्रिन बनाएर तपाईलाई यो हाम्रो ग्रुप कहाँबाट सुरु भयो र कता एन्ड भयो भन्ने कुरा छुट्याउन सजिलो होस् भन्नको लागि चाहिँ मैले यसलाई कलर गरेँ। अब यसलाई कलर गरिसके पछाडि हामी स्किप लजिक चाहिँ एड गर्नेछौँ। अब यो ट्रु भनेको चाहिँ क्वेसन म्यान्डेटरी हो, यसलाई सबै क्वेसन म्यान्डेटरी बनाऊ। हरेक क्वेसनमा चाहिँ ट्रु राख्न सक्नुहुन्छ। अब यो ग्रुपमा चाहिँ तपाईँले फल्सै राख्नुपर्छ साथीहरू। यो बिगिन ग्रुप अथवा बिगिन रिपिट भन्ने कोलममा चाहिँ अब यो ग्रुप नेम पनि नेपालीमा पनि राखौँ साथीहरू, छोराछोरीको बारेमा भनेर मैले राखेँ। अब यहाँनिर हाम्रो यो ग्रुपलाई रिपिट गर्नको लागि चाहिँ यहाँनिर एउटा कोलम थप्नुपर्ने हुन्छ। कोलम चाहिँ तपाईँले रिपिट अंडरस्कोर काउन्ट भनेर राख्न सक्नुहुन्छ। अब यसको करेस्पोन्डिङ सेलमा गएर तपाईँले स्किप राख्नुपर्ने हुन्छ ग्रुप रिपिटेसनको लागि। अब यहाँनिर चाहिँ हाम्रो क्वेसन नम्बर 15 मा जति नम्बर इन्ट्री हुन्छ त्यति नै टाइम्स चाहिँ रिपिट गर्नुपर्ने भएको भएर तपाईँले सिधै डलर साइनमा अनि क्वेसन नम्बर 15 राख्नु भने चाहिँ क्वेसन नम्बर 15 मा जति अङ्क आउँछ त्यति नै टाइम्स चाहिँ यो रिपिट हुन्छ। त्यस पछाडि तपाईँले सेटिङमा गएर एउटा कुरा चाहिँ के पनि गर्न सक्छौँ भन्दाखेरि हाम्रो डिफल्ट ल्याङ्ग्वेज अहिलेको लागि चाहिँ इङ्ग्लिस छ। अब यसलाई हामी नेपाली राखौँ। प्रोग्राम ओपन गर्ने बित्तिकै चाहिँ कुन ल्याङ्ग्वेज देखाउने भन्ने अप्सन चाहिँ हाम्रो डिफल्ट ल्याङ्ग्वेजले गर्छ। अब हाम्रो डिफल्ट ल्याङ्ग्वेज नेपाली भएपछि तपाईँले प्रोग्राम अन गर्ने बित्तिकै नेपाली ल्याङ्ग्वेज चाहिँ देख्न सक्नुहुन्छ। अब यो तपाईँको फाइल नेम जेसुकै दिनुभए पनि टाइटलमा तपाईँले जे टाइटल नेम दिनुहुन्छ त्यो नै तपाईँको प्रोग्रामको टाइटल नेम चाहिँ हुन्छ साथीहरू। अब यसलाई मैले टाइटल भन्ने कोलम थपेर अहिलेको लागि मेरो प्रोजेक्टको नेम चाहिँ हेल्थ सर्वे भनेर 2021 भनेर चाहिँ मैले राखेँ। अब हामीले टाइटल डिफल्ट ल्याङ्ग्वेज सबै गरिसके पछाडि यसलाई सेभ पनि गरौँ। अब यो हामीले गरेका सबै कुराहरू चाहिँ चेन्ज भयो कि भएन भनेर हेर्नको लागि चाहिँ न्यूमा जाने, त्यस पछाडि अपलोड एन एक्सेल फर्ममा गएर तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो कोबो डे 3 हो, कोबो डे 3 मा काम गरेको छौँ र मैले टाइटलमा मेरो प्रोग्रामको नेम चाहिँ हेल्थ सर्वे 2021 भनेर राखेको थिएँ, त्यही नै आयो साथीहरू। अब यसलाई डिप्लोय गरौँ।
अब डिप्लोय गरेर हामीले प्रिभ्यू गरेर हेर्यौं भने हाम्रो लजिकहरु देख्न सक्नुहुन्छ। यसरी हामीले नेपाली ल्याङ्ग्वेज चाहिँ डिफल्टमा राखेको भएर अहिले सिधै नेपाली ल्याङ्ग्वेज चाहिँ हाम्रो डिस्प्ले भयो। त्यसपछि हामीले छोराछोरी छन्नमा यस गरेपछि हाम्रो कति जना भने चाहिँ 2 राखौं। 2 टाइम्स चाहिँ हाम्रो ग्रुप रिपिट भयो 2 टाइम्स। यसले पनि हाम्रो काम गरेको छ। 1 राख्नु भयो भने चाहिँ जम्मा 1 टाइम्स मात्रै रिपिट हुन्छ। यसरी चाहिँ हाम्रो ग्रुप रिपिटको कुरा पनि तपाईले यसरी राख्न सक्नुहुन्छ। 0 राख्यो भने चाहिँ ग्रुप रिपिट 0 टाइम्स। अब तपाईले क्वेशन नम्बर 11 मा कृषि भनेर राख्नु भने चाहिँ तपाईले आफ्नो कृषि उत्पादन बेच्नुहुन्छ। यस बेच्छु भनेपछि वर्षमा कति कमाउनुहुन्छ भन्ने कुरा चाहिँ सोध्नु पर्यो। यसरी चाहिँ आज हामीले एक्सेलमा चाहिँ कसरी काम गर्ने र एक्सेलमै बसेर कसरी स्किप लजिकका कुराहरू पनि गर्ने भन्ने कुरा चाहिँ सिक्यौं। अब तपाईले यहाँनिर डेटामा हेर्नुमा चाहिँ तपाईको डेटा भन्ने उसमा चाहिँ ब्लर छ। त्यसको मिनिङ चाहिँ तपाईको डेटा एन्ट्री भएको छैन भन्ने हो। अब तपाईले यहाँनिर हेर्नु भने सबमिसन 0 छ। अब यहाँनिर बसेर डेटा एन्ट्री गर्नको लागि चाहिँ ओपनमा गएर तपाईले सिधै डेटा एन्ट्री म्यानुअलको विन्डो चाहिँ खुल्छ। अब तपाईले यहाँनिर बसेर प्रदेश हेर्नु भयो भने चाहिँ प्रदेश चाहिँ हाम्रो अर्डर चेन्ज भएर आएको छ। तपाईले यहाँनिर प्यारामिटरमा र्यान्डमाइज ट्रू गर्नु भएको छ। त्यसले चाहिँ हाम्रो क्वेशनको अप्सन्सहरु चाहिँ हरेक चोटी डेटा एन्ट्री गर्दाखेरि चाहिँ सफल भएर आउँछ, तलमाथि भएर आउँछ साथीहरु। अब यसलाई तपाईले हटाउनु भयो भने चाहिँ हाम्रो त्यो अप्सन्सहरुको अर्डर चेन्ज हुने समस्या चाहिँ सल्भ हुन्छ। अब यसरी भर्दै जाउँ बिस्तारै। अहिलेको लागि चाहिँ मैले उत्तरदाताको नाम डोगेन्द्र भनेर राखेँ। त्यसपछि 23 पुरुष विवाहित पहाडी जनजाति, त्यसपछि स्नातकोत्तर किराँत कृषि भनेर राखेँ। बेच्छु पनि गरेँ मैले, बेच्दिन भनेर राखौँ अहिलेको लागि। त्यसपछि छोराछोरी छन् भनेर 1 गरे भने चाहिँ तपाईको 1 टाइम चाहिँ हाम्रो ग्रुप रिपिट भयो। अहिलेको लागि नाम राखौँ। त्यसपछि उमेर राखौँ अनि पुरुष गरेर तपाईले सबमिट गर्नुभयो भने चाहिँ अब तपाईको डेटा चाहिँ सबमिट भयो। अब यहाँनिर चाहिँ 10 सेकेन्ड चाहिँ काउन्ट गर्छ। अब यहाँनिर हेर्नु भने तपाईको सक्सेसफुली सबमिटेड भनेको छ। अब तपाईको डेटा चाहिँ सबमिट भइसकेको छ। अब तपाईले यहाँनिर यसलाई रिफ्रेश गरेर हेर्नु भयो भने चाहिँ तपाईको डेटा भन्ने अघि ब्लर थियो, अहिले चाहिँ यसरी देख्न सक्नुहुन्छ साथीहरु। अब यहाँनिर गएर हेर्नुभयो भने चाहिँ तपाईको एउटा डेटा पनि आइसकेको छ र डेट पनि तपाईले देख्न सक्नुहुन्छ कुन डेटमा कतिवटा डेटा आयो भनेर। अब यहाँनिर समरीमा क्लिक गर्नुभयो भने चाहिँ अझ तपाईको यसरी चार्टमै देखाइदिन्छ कुन डेटमा कतिवटा डेटा आयो भनेर। आज चाहिँ हामीले एक्सेलमा कसरी प्रोग्राम गर्ने र डेटा एन्ट्री कसरी गर्ने, स्किप लजिकहरु, हाम्रो रोस्टरको लजिकहरु पनि सिक्यौं र आउने भिडियोमा चाहिँ यो भन्दा अरु केही एडभान्स कुराहरु पनि सिक्ने छौं भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।